नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ बटम शिफ्ट कसरी राख्न सकिन्छ विथ द हेल्प अफ GetX भनेर चाहिँ आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई हाम्रो एपमा चाहिँ GetXबाट चाहिँ हामीले बटम शिफ्ट कसरी युज गर्न सकिन्छ भनेर चाहिँ आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। यति बेला चाहिँ म VS कोडमा छु र म पहिलाकै प्रोजेक्टमा टु बी कन्टिन्यू गर्न चाहन्छु, जुन चाहिँ मैले पहिलाको ट्युटोरियलमा चाहिँ डाइनामिक थीमको बारेमा अलरेडी तपाईहरुसँग डिस्कस गरिसकेको छु। लाइट थीमबाट चाहिँ डार्क थीम कसरी लग्ने भनेर चाहिँ अलरेडी मैले तपाईहरुलाई सिकाइसकेको छु। अब म आजको भिडियोमा चाहिँ अब म एउटा रेज बटन राख्न चाहन्छु। रेज बटन जब म प्रेस गरेर चाहिँ एउटा म बटन शिट डिस्प्ले गराउन चाहन्छु। अब बटन शिट भनेको सिम्पली तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि बटन शिट भनेको सिम्पली एउटा डायलग बक्स जस्तै भयो हैन, जुन चाहिँ हाम्रो कहाँबाट सुरु हुने भयो, बटमबाट चाहिँ एउटा डायलग डिस्प्ले हुने भयो, जसलाई हामीले बटन शिट भन्न सकिने भयो। अब त्यो कसरी युज गर्ने भन्दाखेरि अब म ठ्याक्क यसको तल एउटा रेज बटन राख्न चाहन्छु, जुन चाहिँ यहाँ रेज बटनलाई दुईवटा प्रपर्टी लिने भयो, एउटा अनप्रेस भन्ने मेथड र अर्को चार्ज भन्ने प्रपर्टी। चार्ज भन्ने प्रपर्टीमा चाहिँ म एउटा टेक्स्ट दिन चाहन्छु, टेक्स्ट भन्ने विजिट, र यसमा चाहिँ म के युज गर्न चाहन्छु भन्दाखेरि बटम शिट भनेर डिक्लेयर गर्न चाहन्छु। र म यो टेक्स्ट कलर जुन तपाईले चार्जमा चाहिँ टेक्स्ट विजिट पास गर्नु भएको छ त्यसको कलर चेन्ज गर्न चाहन्छु। त्यसको लागि हामीसँग टेक्स्ट कलर भन्ने प्रपर्टी छ। यसमा चाहिँ कलर्स डट अब व्हाइट राख्नुहोस्, जुन चाहिँ माथिको लागि म्याच गर्नुको लागि। माथि पनि मैले व्हाइटै राखेको थियो, त्यही भएर अब मलाई रेज बटनको कलर चेन्ज गर्नु पर्यो भने चाहिँ सिम्पली कलर भन्ने प्रपर्टी छ, यसमा चाहिँ कलर्स डट अहिलेको लागि ब्लू राख्नुहोस्। र त्यसपछि चाहिँ अब म के गर्छु भन्दाखेरि यो नल फङ्सनलाई चाहिँ म अहिलेको लागि एम्प्टी फङ्सन बनाउन चाहन्छु। र यति गरेपछि चाहिँ अब म त्यो हट रिस्टार्ट गर्न चाहन्छु। अब हाम्रो एपमा केही चेन्ज आउँछ। एउटा रेज बटन आयो हैन, सो डायलग भनेर सरी एउटा रेज बटन आयो जुन चाहिँ बटम शिट भनेर। यसको म ठ्याक्क हल्का यहाँ हाइट दिन चाहन्छु। त्यसको लागि सिम्पली तपाईहरुसँग साइज बक्स भन्ने प्रपर्टी छ। साइज बक्स भन्ने एउटा विजिट छ तपाईहरुसँग। यसमा चाहिँ तपाईहरुले के दिनुहोस्, एउटा हाइट भन्ने प्रपर्टी दिनुहोस्। यसमा चाहिँ म अहिलेको लागि 30 दिन चाहन्छु र यदि हट रिलोड गर्नुहोस्, बटम शिट भनेर आयो हैन। अब म यो बटम शिटमा के गर्न चाहन्छु, यो यसको अनप्रेस भन्ने मेथडमा चाहिँ म यो क्लिक गरेर चाहिँ यहाँ बटमबाट चाहिँ एउटा डायलग पपअप देखाउन चाहन्छु। त्यो नै हाम्रो बटम शिट भयो हैन, जुन आज मैले तपाईहरुलाई सिकाउन लागेको त्यही हो। यसको लागि हामीसँग तपाईहरुले गेट भन्ने प्याकेज इन्क्लुड गर्नुपर्ने हुन्छ postpaid.yml मा। र त्यसपछि गेट प्याकेजबाट चाहिँ हामीले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि गेट डट बटम शिट भन्ने राख्नुपर्ने हुन्छ। र बटम शिटमा चाहिँ यहाँ लास्टमा सेमिकोलन भयो, यसभित्र चाहिँ एउटा विजिट लिने भयो। तपाईले एउटा विजिट पास गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ म कन्टेनर पास गर्न चाहन्छु। कन्टेनरमा चाहिँ एउटा चार्ज भन्ने प्रपर्टी दिन चाहन्छु। चार्जमा चाहिँ म एउटा विजिट दिन चाहन्छु, जुन चाहिँ वेब विजिट। वेबले के गर्ने भयो भन्दाखेरि रोको जस्तै काम गर्ने भयो हैन। र त्यसमा के हुन्छ भन्दाखेरि अब तपाईले रोमा टेक्स्ट लेख्नुहुन्छ नि, सिधै तपाईले त्यो नअटी त्यो लेख्नुहुन्छ नि। अब वेब विजिट राखेपछि त्यो नअटेको टेक्स्ट हुन्छ नि, त्यो तलबाट डिस्प्ले भएर आउने भयो। वेब विजिटले काम भनेको त्यही हो। यसमा म के युज गर्छु, वेब भन्ने विजिट युज गर्न चाहन्छु। वेबले चाहिँ एउटा लिस्ट अफ चिल्ड्रेन लिने भयो। मा तपाईहरुले कन्टेनर राख्नु भयो हैन, 3-4 वटा भयो, त्यहाँ सर्टेन एरर डिस्प्ले गराउँछ नि त। त्यही भएर अब त्यो एररलाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले वेब विजिट राख्नुपर्ने हुन्छ। वेबले चाहिँ अब त्यो नअटेको त्यो कन्टेनरलाई चाहिँ तलबाट फेरि रोमै डिस्प्ले भएर जाने भयो। अब यसमा म चाहिँ के युज गर्न चाहन्छु, एउटा लिस्ट टाइप भन्ने युज गर्न चाहन्छु। लिस्ट स्टाइलमा चाहिँ पहिला म लिडिङ भन्ने प्रपर्टी युज गर्न चाहन्छु। लिडिङमा चाहिँ म एउटा आइकन देखाउन चाहन्छु। र यसको एउटा प्रपर्टी चाहिँ म एउटा अर्को प्रपर्टी चाहिँ म के युज गर्छु भन्दाखेरि टाइटल भन्ने प्रपर्टी युज गर्न चाहन्छु। टाइटलमा चाहिँ म के युज गर्छु भन्दाखेरि एउटा टेक्स्ट भन्ने विजिट युज गर्न चाहन्छु। टेक्स्टमा चाहिँ म यहाँ होम भन्ने दिन चाहन्छु।
र म फेरि यही लिस्ट स्टाइलमा फेरि कपी गरेर तल पेस्ट गर्न चाहन्छु, स्टार राख्न चाहन्छु र यति गरेपछि त्यो हट रिलोड गर्नुहोस् र म यो बटन सिट भन्ने रेज बटनलाई एकचोटि प्रेस गर्न चाहन्छु। यहाँ बटनबाट आयो हैन, होम, अबाउट, कार्ड, सेयर भनेर आयो। यहाँ लिडिङमा चाहिँ त्यसको आइकनहरू डिस्प्ले भयो हैन। अब म के युज गर्छु भन्दाखेरि अब म यसको प्रपर्टीहरू युज गर्न चाहन्छु बटम सिटको। अब फर्स्ट प्रपर्टी के युज गर्छु भन्दाखेरि बटम सिटको म पहिला यो के भन्छ ब्याकग्राउन्ड कलर चेन्ज गर्न चाहन्छु पहिला। कलर्स डट ग्रीन एसियन राख्न चाहन्छु। अब यो राखेपछि चाहिँ ब्याकग्राउन्ड के हुन्छ भन्दाखेरि यो यति मात्र चेन्ज भएर आउने भयो ब्याकग्राउन्ड कलर। यो तलको मात्र ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पर्यो। अब मलाई अब यो पुरै अब यहाँदेखि यहाँसम्मको कलर चेन्ज गर्नु पर्यो हैन। त्यसको लागि तपाईहरुसँग एउटा प्रपर्टी छ, त्यो प्रपर्टीको नाम चाहिँ भेरिएट कलर भन्ने प्रपर्टी भयो। यसमा चाहिँ तपाईले कलर्स डट आफूलाई मन लागेको कलर हाल्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ म लाइट ब्लू राख्न चाहन्छु। यसरी त्यो रिलोड गर्नुहोस्। लाइट ब्लू भयो नि त, पुरै लिए नि त यसले, स्काफलदेखि चाहिँ पुरै यहाँ तलसम्म लियो। लाइट ब्लू चाहिँ नराखौँ। अहिलेको लागि चाहिँ म के राखौँ भन्दाखेरि अरेन्ज राख्न चाहन्छु, अरेन्ज एसियन। ओरेन्ज एसियन आयो हैन। ब्यारियर कलर भनेको स्काफल पुरै त्यो के भन्छ बटम सिट विजिट बाइक पुरै यसले कलर लिदिने भयो। तपाईले अर्को पनि प्रपर्टी राख्न सक्नुहुनेछ बटम सिटको, एलिभेसन पनि राख्न सक्नुहुनेछ, पर्सिस्टेन्स पनि राख्न सक्नुहुनेछ, यसको ड्युरेसन पनि तपाईले दिन सक्नुहुनेछ। र आई होप अब तपाईहरुले गेटएक्सबाट चाहिँ बटम सिट कसरी डिस्प्ले गराउने भनेर अलरेडी बुझिसकेको हुनुपर्नेछ। यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म सकेसम्म म रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, र हाम्रो पेज चाहिँ अर्को ट्युटोरियलमा चाँडै हुनेछ। र जय नेपाल।